हेलो एभ्रिवान सो आज हामी गर्नेछौँ सेलेक्ट कमान्डको नम्बर जी र जीमा हामी गर्नेछौँ स्ट्रिङ प्याटर्न म्याचिङ प्याटर्न म्याचिङमा हामी के गर्छौँ भन्दाखेरि टु रिट्रिभ नेम अफ अल द टिचर्स स्टार्टिङ फ्रम लेटर एस यो गर्नेछौँ क्वेरी अनि अर्को क्वेरी गर्ने चाहिँ हामी टु रिट्रिभ नेम अफ अल द टिचर्स ह्याभिङ 6 क्यारेक्टर्स इन द फर्स्ट नेम एन्ड स्टार्टिङ विथ एस र एटलिस्ट 6 क्यारेक्टर होस् अनि त्यो टिचर्सको नेम चाहिँ स्टार्टिङ विथ एस एन्ड another query will do, that is to retrieve names of all the teachers having at least 6 character in the first name र यस यो क्वेरीले चाहिँ के गर्छ जति पनि टिचर्सहरु छ अल टिचर्स जति पनि टिचर्स छ जसको चाहिँ एटलिस्ट 6 क्यारेक्टर होस् 6 क्यारेक्टर भन्दा बेसी पनि हुन सक्छ जस्तै 6 7 8 यो वरिपरिको जति पनि लेटर्सहरु भएको फर्स्ट नेम भएको टिचर्सहरु छ यिनीहरुलाई डिस्प्ले गर्छ यो क्वेरीले सो विल डु वन बाइ वन र फर्स्ट अफ अल हाम्रो प्याटर्न म्याचिङ भनेको चाहिँ के हो भन्दाखेरि समटाइम्स हामीलाई के गर्नुपर्ने हुन्छ हामीले के गर्नुपर्ने हुन्छ वी हेभ टु म्याच द पार्ट अफ द स्ट्रिङ्स र म्याच गर्नुपर्ने हुन्छ कोही बेला अब हामीलाई 6 वटा नम्बर मात्रै भएको चाहिन्छ नाम भएको कोही बेला एसबाट उठ्ने मात्रै नाम भएको हैन कोही बेला एबाट स्टार्ट हुने टिचर्सको नाम अथवा कोही बेला बीबाट स्टार्ट हुने र स्ट्रिङ भनेको के हैन स्ट्रिङ भनेको एउटा सिक्वेन्स अफ टेक्स्ट हो जस्तै तिमीले कुनै पनि अब एउटा नाम पनि एउटा स्ट्रिङै हो जस्तै राजीव प्रधान इज अ स्ट्रिङ अथवा मैले यहाँ समटाइम्स इट इज रिक्वायर्ड टु म्याच पार्ट अफ स्ट्रिङ यो सेन्टेन्सबाट यो इट्स अ स्ट्रिङ मतलब यहाँनिर सिक्वेन्सली वर्ड आइरहेको छ मतलब यस्तो खालको सिक्वेन्सली कुनै पनि वर्ड आउँदैछ भने त्यसलाई भन्छ हामीले स्ट्रिङ र त्यसलाई नै हामीले के भन्छौँ स्ट्रिङ प्याटर्न म्याचिङ बुझ्दैछ स्ट्रिङ प्याटर्न म्याचिङमा चाहिँ हामीले के गर्छौँ हामीले यो क्वेरीमा चाहिँ के गर्छौँ भन्दाखेरि हामी जति पनि टिचर्स स्टार्ट विथ एस अथवा कुनै पनि लेटरबाट स्टार्ट हुन्छ अथवा स्पेसिफिक 6 वटा लेटर भएको नाम भएको टिचर्सहरु 6 वटा लेटर क्यारेक्टर्स भएको टिचर्सहरु अनि हामी फर्स्ट नेम मात्रै गर्नेछौँ कुनै पनि गर्न सक्छ तिमीले लास्ट नेममा पनि यसलाई एप्लाई गर्नु सक्छ यसरी हामीले के गर्न सक्छौँ क्वेरी गर्नु सक्छौँ र यो क्वेरीमा चाहिँ हामी के कीवर्ड युज गर्छौँ भन्दाखेरि यहाँ लाइक भन्ने कीवर्ड चाहिँ हामी यसमा युज गर्छौँ त्यसको बादमा हाम्रोमा टु रिजर्भ क्यारेक्टर युज गर्छौँ एउटा चाहिँ छ पर्सेन्टेज पर्सेन्ट अनि अर्को चाहिँ छ अन्डरस्कोर यो दुईटा हामी युज गर्छौँ यहाँ छ अन्डरस्कोरको साइन अनि पर्सेन्टको साइन हामी युज गर्छौँ फर स्पेसिफाइङ डिफरेन्ट नम्बर अफ क्यारेक्टर्स र किन यो दुईटा युज गर्छौँ भन्दाखेरि चाहिँ यसले चाहिँ क्यारेक्टरलाई स्पेसिफाई गर्छ त्यसको नम्बर स्पेसिफाई गर्छ अब कति नम्बर के हो भनेर स्पेसिफाई गर्नको लागि चाहिँ हामी पर्सेन्टेज अनि अन्डरस्कोर युज गर्छौँ जस्तै पर्सेन्टेजले हामीलाई के गर्छ पर्सेन्टेज रिप्लेस 0 अर मोर अब पर्सेन्टेज लगायो भने चाहिँ हामीले के बुझ्छौँ भन्दाखेरि यसमा चाहिँ अथवा 0 पनि हुन सक्छ अथवा 0 भन्दा बेसी 1 2 3 त्यो क्यारेक्टर्सहरु पनि एज्युम गर्नु सक्छ अथवा 0 पनि नलिनु पनि सक्छ अथवा लिनु पनि सक्छ 0 देखि मोर पनि लिनु सक्छ बुझ्दैछ पर्सेन्टेजले चाहिँ त्यो हामीलाई स्पेसिफाई गर्छ र अन्डरस्कोरले चाहिँ के स्पेसिफाई गर्छ भन्दाखेरि अन्डरस्कोरले चाहिँ एउटा सिंगल क्यारेक्टर स्पेसिफाई गर्छ यहाँसम्म क्लियर भयो होला फेरि म एकपल्ट भन्छु पर्सेन्टेजले चाहिँ के हुन्छ त्यहाँनिर कोही बेला 0 पनि नलिनु पनि सक्छ अथवा 0 देखि मोर 1 2 क्यारेक्टर्स पनि लिनु सक्छ तर हाम्रो अन्डरस्कोरले चाहिँ के गर्छ एउटा मात्रै सिंगल क्यारेक्टर लिन्छ र त्यही अनुसार हामी यहाँ पनि तिमीले देख्न सक्छौ र यहाँनिर के हुँदो रहेछ कीवर्ड युज हुन्छ लाइक अनि हामीले पर्सेन्ट अनि हामीले अन्डरस्कोर साइन युज गर्छौँ र हाम्रो नम्बर 1 क्वेरीमा हामी के गर्छौँ नम्बर 1 क्वेरीमा हामी गर्छौँ रिट्रिभ अल टिचर्स स्टार्टिङ फ्रम लेटर एस जति पनि हाम्रो डेटाबेसमा टिचर्सहरु एसबाट स्टार्ट भएको एस लेटरबाट स्टार्ट भएको टिचर्सहरु छ उनीहरुको फर्स्ट नेम हामीलाई रिट्रिभ गर्नु पर्यो भने हामी यो प्रकारको क्वेरी हामी गर्न सक्छौं र सिन्टेक्स यो प्रकारले छ सेलेक्ट फर्स्ट नेम र हामीले के मात्रै गर्दैछौं फर्स्ट नेम मात्रै यहाँ रिट्रिभ गर्दैछौं त्यसै कारणले गर्दाखेरि यहाँ हामी फर्स्ट नेम मात्रै लेख्छौं त्यसको बादमा फ्रम टेबल नेम टिचर्स वेयर फर्स्ट नेम र फर्स्ट नेम यहाँ हामी कीवर्ड युज गर्दैछौं लाइक त्यसको बादमा हामी डबल इन्भर्टेड कमा भित्र लेख्छौं
एस र एसबाट स्टार्ट हुँदैछ र पर्सेन्टेजले मैले भनिहालेँ पर्सेन्टेजले अब हाम्रो यसबाट अब यसले 1 एन्ड मोर हाम्रो नम्बर्सहरू लिनु सक्छ त्यसै कारणले गर्दाखेरि पर्सेन्टेजले चाहिँ के गर्दैछ यहाँनिर जति पनि हाम्रो यहाँनिर आउटपुट हुँदैछ यिनीहरूमा अब नम्बर जति पनि हुनसक्छ अब 1 2 पनि हुनसक्छ 5 6 पनि हुनसक्छ यो पर्सेन्टेजले यसलाई स्टोर गर्छ बुझ्यो र यसबाट स्टार्ट हुने जति पनि हाम्रोमा डेटाबेस छ त्यो सबै टिचर्सहरू के गर्छ यहाँनिर डिस्प्ले गर्छ बुझ्यो यो क्वेरीले चाहिँ जति पनि यसबाट उठ्ने टिचर्सहरू हाम्रो डेटाबेसमा छ उनीहरूको फर्स्ट नेम यहाँनिर डिस्प्ले गर्छ र सेकेन्ड क्वेरीले चाहिँ के गर्छ भन्दाखेरि यो क्वेरीले चाहिँ हाम्रो एटलिस्ट 6 क्यारेक्टर फर्स्ट नेममा 6 क्यारेक्टर भएको टिचर्सहरूलाई रिट्रिभ गर्छ प्लस यसमा चाहिँ के हुन्छ जसको चाहिँ एसबाट स्टार्ट भएको छ नाम एसबाट स्टार्ट भएको छ उनीहरूलाई चाहिँ के हुन्छ यो रिट्रिभ हुन्छ बुझ्यो यो यसमा चाहिँ के हुन्छ अरे 6 क्यारेक्टर यहाँनिर आउँछ 6 क्यारेक्टर प्लस एस लेटरबाट स्टार्ट भएको जति पनि टिचर्सहरू छ उनीहरूलाई चाहिँ के हुन्छ यो क्वेरीबाट हामीले रिट्रिभ गर्नु सक्छौँ बुझ्दैछ 6 वटा यहाँनिर तिमीले काउन्ट पनि गर्न सक्छौ यहाँनिर नेम यहाँ आउटपुट यही खालको आउटपुट हुन्छ जस्तै यहाँनिर यो टिचर्सको नाममा हाम्रो 6 वटा लेटर छ र स्टार्टिङ विथ एस र यो प्रकारको क्वेरी गर्नु पर्यो भने हामीले यहाँनिर गर्न सक्छौँ यो प्रकारको हाम्रो सिन्टेक्स हामीले लेख्नु सक्छौँ र यहाँनिर तिमीले देख्न सक्छौ यहाँनिर लाइक एज र हाम्रो यहाँनिर क्यारेक्टरले चाहिँ के गर्छ यो अन्डरस्कोरले चाहिँ 1 क्यारेक्टर रिप्रेजेन्ट गर्छ अघि भनेको छ सिंगल क्यारेक्टर्स स्पेसिफाई गर्छ त्यसै कारणले यहाँनिर हामीले 6 1 2 3 4 5 अब यहाँनिर एज त दिइहालेको छौँ अब 6 वटा हामीलाई गर्नु पर्यो भने यहाँनिर 5 वटा हामीलाई यहाँनिर अन्डरस्कोर लाउनु पर्यो 5 वटा अन्डरस्कोर लाउनु पर्यो यहाँनिर हाम्रो एस अलरेडी हेरिदिएको छ र त्यो गर्दाखेरि हाम्रो 6 वटा क्यारेक्टर भएको जति पनि टिचर्सहरू छ उहाँहरूलाई रिट्रिभ गर्छ र अर्को क्वेरी छ हाम्रो टु रिट्रिभ नेम अफ अल द टिचर्स ह्याभिङ एटलिस्ट 6 क्यारेक्टर्स र इन द फर्स्ट नेम र जति पनि यो क्वेरीले चाहिँ के गर्छ भन्दाखेरि जति पनि हाम्रो टिचर्सहरूको नाम एटलिस्ट 6 क्यारेक्टर छ अथवा हाम्रो 6 क्यारेक्टर भन्नु मतलब 6 वटा क्यारेक्टर भएको मात्रै देखाउँछ भन्ने छैन यसमा चाहिँ जम्मै टिचर्सहरू देखाउँछ जसको चाहिँ यहाँनिर हामीले कुनै स्पेसिफिक लेटर दिएको छैन जस्तो अगाडि हामीले के गर्दै थियौँ यसबाट उठ्ने टिचर्सहरूलाई मात्रै भन्दै थियौँ तर यसमा चाहिँ हामी त्यस्तो खालको कुनै प्रकारको त्यस्तो दिँदैनौँ हामी यसमा चाहिँ जम्मै टिचर जुनै पनि लेटरबाट स्टार्ट भएको टिचर्स तर के होस् अरे उनीहरूको चाहिँ एटलिस्ट 6 वटा क्यारेक्टर्सहरू छ अरे 6 भन्दा मुनि हुनु भएन र 6 भन्दा अब 1-2 लेटर अब के हुन्छ माथि हुन्छ एटलिस्ट 6 वटा चाहिँ हुनु पर्यो मतलब 6 देखि माथि पनि देखाउँछ जति पनि जस्तै 7 वटा क्यारेक्टर 8 वटा क्यारेक्टर छ भने पनि देखाउँछ यसमा चाहिँ तर 6 देखि मुनि जस्तै 5 वटा क्यारेक्टर छ भने यो क्वेरीले सो गर्दैन 6 देखि माथिको क्यारेक्टरलाई मात्रै के गर्दो रहेछ यो क्वेरीले सो गर्छ र सिन्टेक्स हाम्रो यो प्रकार छ सेलेक्ट फर्स्ट नेम फ्रम टिचर्स वेयर फर्स्ट नेम लाइक र यहाँनिर हामी के गर्छौँ 6 वटा क्यारेक्टर यहाँनिर अन्डरस्कोर दिन्छौँ 6 वटा अन्डरस्कोर एटलिस्ट 6 वटा क्यारेक्टर होस् अनि पर्सेन्टको साइन दिन्छौँ र पर्सेन्टको साइनले चाहिँ के रिप्रेजेन्ट गर्छ अब सपोज 6 वटा भन्दा बेसी छ भने पनि यो पर्सेन्टले गर्दाखेरि यहाँनिर डिस्प्ले हुन्छ सो दिस आर द क्वेरीज सो हामी 1 बाइ 1 यसलाई प्र्याक्टिकल गरेर हेर्छौँ र हाम्रो अलरेडी डेटाबेस छ लिङ्चोम भन्ने सो त्यसलाई हामी सेलेक्ट गर्नु पर्यो युजिङ कमान्ड युज त्यसको बादमा हाम्रोमा टेबल छ टिचर भन्ने टेबल बुझ्दैछ र एकपल्ट हामी हेर्छौँ टिचर भन्ने टेबल र हाम्रोमा यो टिचर भन्ने टेबल छ देख्न सक्दैछौ तिमीले र अब यो टेबलबाट हामी के गर्दैछौँ फर्स्ट हाम्रो के गर्छौँ रिट्रिभ अल द टिचर्स स्टार्टिङ फ्रम लेटर एस र जति पनि टिचर्सहरू एस लेटरबाट स्टार्ट भएको छ उहाँहरूलाई हामी के गर्छौँ यहाँ रिट्रिभ गर्छौँ र हाम्रोमा क्वेरी छ सेलेक्ट र हामी के मात्रै गर्दैछौँ फर्स्ट नेमलाई मात्रै के गर्दैछौँ हामी यहाँनिर रिट्रिभ गर्दैछौँ त्यसै कारणले हामी फर्स्ट नेम मात्रै गर्छौँ
फ्रम टिचर टेबल र वेयर फर्स्ट नेम। अब यहाँनिर हामी नयाँ किवर्ड आउँदैछ यहाँनिर लाइक भन्ने किवर्ड लाइक। त्यसको बादमा हामी के गर्छौं डबल इन्भर्टेड कमा भित्र एस त्यसको बादमा हाम्रो पर्सेन्टको साइन र पर्सेन्टको साइनले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि अघि मैले भनिहालेको छु वन अर मोर क्यारेक्टर्स हामीलाई स्पेसिफाई गर्नु पर्दैन वी हेभ टु पुट पर्सेन्टको साइन र यसो गर्दाखेरि हामी के भयो जति पनि एसबाट उठ्ने हाम्रो टिचर्सहरु छ जस्तै यहाँ तिमीले देख्न सक्छौ यसबाट यहाँनिर त्यहाँ सुरभि हैन त्यसरी नै यहाँनिर सौरभ सुमिता यो हाम्रो चार जना रहेछ चार जना हाम्रो यहाँनिर डिस्प्ले भयो बुझ्दैछ यो फर्स्ट क्वेरीमा चाहिँ के भयो हामीले जति पनि एसबाट स्टार्ट भएको टिचर्सहरु छ उहाँहरुलाई हामीले रिट्रिभ गर्नु पर्यो भने वी क्यान राइट दिस सिन्टेक्स त्यस्तै कारणले हामीले अरु जस्तै अब टी बाट उठ्ने ए बाट उठ्ने भी बाट उठ्ने कुनै पनि प्रकारको हामीले यहाँ लेटर फर्स्ट लेटर छ त्यो यहाँनिर हामीले लेख्नु पर्यो सपोज यहाँनिर यसको बदले तिमीलाई टी बाट उठ्ने टिचर्सहरु चाहियो भने यु क्यान राइट टी बुझ्यौ र त्यसरी पनि हामीले रिट्रिभ गर्नु सक्छौं र अर्को क्वेरी छ हाम्रोमा सेकेन्ड क्वेरी र सेकेन्ड क्वेरीमा चाहिँ हामी के गर्छौं हामी टिचर्स अल टिचर्स रिट्रिभ गर्छौं सबै टिचर्स यहाँ भएको सबै टिचर्स तर उसको चाहिँ के होस् अरे एटलिस्ट 6 वटा क्यारेक्टर्सहरु छ अरे 6 वटा हुनु पर्यो प्लस एस बाट स्टार्ट होस् अरे बुझ्यो हैन स्पेसिफिक छ यसमा र त्यसको लागि हामी कमेन्ट लेख्छौं where फर्स्ट नेम र यहाँनिर पनि हामी लाइक यहाँनिर दिन्छौं र अब चाहिँ के गर्नु पर्यो हामी स्टार्ट विथ लेटर एस र लेटर एस देखि स्टार्ट होस् अरे र उनीहरुको चाहिँ के मात्रै होस् अरे 6 वटा क्यारेक्टर मात्रै होस् अरे र यसको लागि चाहिँ हामी यहाँनिर 5 वटा अन्डरस्कोर 5 वटा अन्डरस्कोर दिन्छौं 3 4 5 यहाँ मैले 5 र अन्डरस्कोर हालेको छु र यहाँनिर अलिकति तिमीले एउटा लाइनै देख्दै होला तर यहाँनिर मैले 5 र अन्डरस्कोर हालेको छु र यो जम्मा हाम्रोमा कतिवटा भयो 6 वटा क्यारेक्टर भयो र यहाँनिर पर्सेन्टको साइन दिनु पर्दैन किनभने हामीलाई 6 वटा क्यारेक्टर मात्रै स्पेसिफिक क्यारेक्टर मात्रै चाहियो हामीलाई 6 वटा क्यारेक्टर भएको टिचर्सहरु मात्रै चाहियो त्यसैकारणले गर्दाखेरि हामी यहाँनिर पर्सेन्टको साइन लाउँदैनौं र खाली हामी अन्डरस्कोर मात्रै लाउँछौं र ओके यहाँ माथि हाम्रो के भयो भन्दाखेरि हामीले यहाँ माथि कम्ती हामीले यहाँनिर क्यारेक्टर्स यहाँनिर अन्डरस्कोर कम्ती लाग्यो र त्यसै कारणले गर्दाखेरि हामीले यहाँनिर अलिकति एम्प्टी सेट भनेर आयो र भन्नुको मतलब हामीले हाम्रो यहाँनिर 6 वटा छैन सो त्यसै कारणले गर्दा फेरि हामी यसलाई फेरि गर्छौं Now 1 2 3 4 5 वटा सरी यहाँनिर हाम्रो सेमिकोलन ओके न हाम्रो के भयो जति पनि हाम्रो एटलिस्ट 5 वटा क्यारेक्टर भएको हाम्रो टिचर्सहरु यहाँनिर डिस्प्ले भयो जुन चाहिँ सरी एटलिस्ट हाम्रोमा यहाँनिर एटलिस्ट हाम्रोमा 6 वटा क्यारेक्टर जति पनि 6 वटा यहाँनिर एस बाट उठ्ने जति पनि 6 वटा मात्रै भएको टिचर्सहरु छ 6 वटा लेटर नाममा 6 वटा लेटर भएको टिचर्सहरु छ उहाँ नै यहाँनिर डिस्प्ले भयो जस्तै यहाँनिर सुरभि अनि सुमिता दुई जना हाम्रो के भयो दुई जनाको 6 वटा क्यारेक्टर छ र त्यसैकारण नै दुई जना डिस्प्ले भयो यहाँनिर हामीले स्पेसिफिक दिएको छौं एस त्यसरी नै अरु लेटर पनि हामी युज गर्नु सक्छौं एस को जग्गामा बुझ्यौ यहाँसम्म हाम्रोमा लास्ट अर्को क्वेरी छ एउटा र त्यो क्वेरीले चाहिँ हामी के गर्छौं एटलिस्ट 6 क्यारेक्टर 6 देखि मुनि जस्तै 5 छ भने के हुँदैन यसले
मतलब 5 6 देखि मुनि छ भने त्यसले डिस्प्ले गर्दैन 6 देखि माथि जति पनि 6 को पनि डिस्प्ले गर्छ अथवा 7 8 जति पनि लेटर्सहरू छ त्यो सबै टिचर्सहरूलाई के गर्छ डिस्प्ले गर्छ र यहाँनिर हामी कुनै पनि स्पेसिफिक लेटर हाल्दैनौँ जस्तै एसबाट स्टार्ट हुने भीबाट स्टार्ट हुने टीबाट स्टार्ट हुने यस्ता खालको हामी यहाँनिर दिँदैनौँ र यसमा चाहिँ हामी अल टिचर्स जति पनि छ उहाँहरू सबैलाई हामी के गर्छौँ यहाँनिर रिट्रिभ गर्छौँ र यहाँनिर हामीले 6 वटा हाल्यौँ अन्डरस्कोर अनि यहाँनिर हामीले पर्सेन्टको साइन पनि लाउनु पर्यो पर्सेन्टको साइनले चाहिँ के गर्छ हाम्रो जति पनि अब 6 एटलिस्ट 6 6वटा त आउँछै आउँछ प्लस हाम्रोमा 6वटादेखि माथि जति 7 8 यिनीहरू पनि के हुन्छ यहाँनिर डिस्प्ले हुन्छ त्यसै कारणले गर्दाखेरि हामी पर्सेन्टको साइन लाउँछौँ र 6 एटलिस्ट 6 वटा क्यारेक्टर चाहिँ हुनु पर्यो र 6 देखि भन्दा मुनि छ भने जस्तै 5 वटा क्यारेक्टर भएको नेम छ भने त्यो डिस्प्ले हुँदैन र तिमीले यहाँनिर देख्न सक्छौ रिजल्ट र जति पनि छ यहाँनिर सबै के छ 6 लेटरदेखि माथिको टिचर्सहरू छ बुझ्यो यहाँनिर अब 6 पनि छ अब 7 वटा लेटर भएको पनि छ बुझ्यो यो सबै यहाँनिर के हुन्छ डिस्प्ले हुन्छ बाई दिस क्वेरी र यसरी पनि तिमीले गर्नु सक्छौ यहाँनिर पनि तिमीले अब एटलिस्ट 6 एटलिस्ट 5 हैन एटलिस्ट 7 यो पनि गर्नु सक्छौ बुझ्दैछ र यहाँनिर अन्डर स्कोर चाहिँ के गर्नु पर्यो तिमीले जस्तै अब एटलिस्ट 7 गर्यो भने यहाँनिर तिमीले अन्डर स्कोर 7 वटा अन्डर स्कोर लाउनु पर्यो जस्तै अहिले हामीले एटलिस्ट 6 भनेको छ भने यहाँनिर 6 वटा अन्डर स्कोर लायौँ त्यसरी नै एटलिस्ट 7 छ भने एउटा 7 वटा अन्डर स्कोर लाउनु पर्यो त्यसको बादमा हामीले पर्सेन्टको साइन लाउनु पर्यो र यो प्रकारले हामीले यो क्वेरीहरू गर्नु सक्छौँ सो दिस वाज फर टुडे थ्याङ्क यू एभ्रिवान